नमस्कार, म पुण्य प्रसाद ढुङ्गाना श्री शारदा माध्यमिक विद्यालय उर्लाबारी 1 मोरङमा कार्यरत शिक्षक। मैले निर्माण गरेको विद्यार्थी मूल्याङ्कन डिजिटल प्रणालीको यस अगाडिको भिडियोमा विद्यार्थीको नाम नामेसी विवरण कसरी अपडेट गर्ने भन्ने बारेमा यहाँहरूले जानकारी लिइसक्नु भएको छ। आजको भिडियोमा भने यहाँहरूले पूर्णाङ्क र ऐच्छिक विषय कसरी सेट गर्ने भन्ने बारेमा जानकारी लिनुहुनेछ। सर्वप्रथम ड्यासबोर्डमा रहेका बटनहरूको बारेमा जानकारी लिउँ। स्टुडेन्ट्स नेम, यसको बारेमा यहाँहरूले अगाडि नै जानकारी लिइसक्नु भएको छ। फर्स्ट लेजर भनेको फर्स्ट टर्मको मार्क्स इन्ट्री गर्ने लेजर हो। सेकेन्ड टर्म भनेको सेकेन्ड टर्मको लागि लेजर हो। थर्ड लेजर भनेको हाफ इयरलीको लागि अथवा अर्धवार्षिक परीक्षाको लागि मार्क्स इन्ट्री गर्ने लेजर हो। त्यस्तै गरेर एनुअल लेजर भनेको फाइनलको लागि हो भने फाइनल लेजर भनेको सबै टर्मको मार्क्स जोडिने लेजर हो। त्यस्तै गरेर फर्स्ट ग्रेड सिट भनेको फर्स्ट टर्मको ग्रेड सिट हो। त्यस्तै गरेर सेकेन्ड ग्रेड सिट, थर्ड ग्रेड सिट, एनुअल ग्रेड सिट र फाइनल ग्रेड सिट। यहाँ एनुअल ग्रेड सिटलाई लक गरिएको छ, यसको कुनै पनि काम छैन। यहाँले जब 3टा एक्जाम गरिसकेपछि फाइनल ग्रेड सिट नै यहाँको अन्तिम ग्रेड सिट हुनेछ। त्यस पछाडि एडमिट कार्ड भनेको छ, विद्यार्थीको एडमिट कार्ड यहाँबाट तयार हुन्छ। त्यस्तै गरेर सिट प्लान छ, एक्जाम एटेन्डेन्स एन्ड मार्क्स स्लिप छ। त्यस्तै गरेर यहाँ प्रिन्ट फाइनल लेजर भनेको छ। यहाँले फाइनल लेजर यहाँको तयार भइसकेपछि यसैको यो लेजर धेरै लामो छ, फाइनल लेजर धेरै लामो छ, हामीले प्रिन्ट गरेर यसलाई चाहिँ प्रयोग गर्न सक्दैनौँ। त्यसैले प्रिन्ट फाइनल लेजर भनेको चाहिँ यही फाइनल लेजरको समष्टिगत लेजर हो। यसबाट चाहिँ हामी अन्तिम लेजर प्रिन्ट गर्न सक्छौँ र हामीलाई अफिसियल युजको लागि अथवा विद्यार्थीहरूको रिजल्ट प्रकाशित गर्नको लागि हामी यो लेजर प्रयोग गर्दछौँ। त्यस पछाडि टर्म वाइज लेजर पनि यहाँ यसले तयार गर्छ। जस्तो यो फर्स्ट टर्मको लागि हो, सेकेन्ड टर्मको लेजर प्रिन्टेबल लेजर यो हो भने हाफ इयरलीको लागि यहाँ अर्को लेजर छ। यहाँले हरेक टर्मको बेग्लै लेजर प्रिन्ट गर्न सक्नुहुन्छ। त्यस पछाडि गएर अर्को भनेको यहाँ सर्टिफिकेट छ। यो हरेक विद्यार्थीको यहाँबाट ट्रान्सफर र क्यारेक्टर सर्टिफिकेटको एउटा कमन टाइपको यहाँ सर्टिफिकेट राखिएको छ। यो हरेक विद्यार्थीको सर्टिफिकेट तयार हुन्छ। त्यस पछाडि यहाँ इन्सर्ट लोगो भनेको छ। लोगो इन्सर्ट गर्नको लागि हो भने रिसेट लोगो भनेको छ, लोगो हटाउनको लागि रिसेट गर्नको लागि राखिएको छ। जस्तै यहाँ हेर्नुभयो भने यहाँ लोगो छ, यो लोगोलाई हटाउनु पर्यो। यहाँले आफ्नै विद्यालयको लोगो राख्नुहुन्छ भने रिसेट लोगोमा क्लिक गर्नुहोस्। लोगो हेज बिन रिमुभ्ड ओके गर्नुहोस्। अहिले लोगो हटिसकेको छ, सबैतिरको लोगो हटिसकेको छ। यहाँले इन्सर्ट लोगो गर्नुहोस्। लोगो कहाँ छ, लोकेसन चुज गर्नुहोस्। अहिले लोगो सेट भइसकेको छ। यसरी यहाँले आफ्नो इच्छाअनुसार विद्यालयको लोगो राख्न र हटाउन सक्नुहुन्छ। त्यस पछाडि मार्क्स कसरी इन्ट्री गर्ने, फर्स्ट लेजरमा जाउँ। यहाँले कतिमा परीक्षा गरिराख्नु भएको छ। जस्तो मैले यहाँ कक्षा 9को एउटा लेजर देखाइराखेको छु। फर्स्ट टर्मको लागि कम्पलसरी नेपाली हेर्ने हो भने 75% हाम्रो थ्योरी हो भने 25% प्र्याक्टिकल हो।
यसको लागि फर्स्ट टर्मका लागि कतिको यहाँले प्रश्नपत्र निर्माण गर्नुभएको छ। जस्तो फर्स्ट टर्म 10% गर्नुहुन्छ भने 10% को लागि कतिको प्रश्नपत्र निर्माण गर्दै हुनुहुन्छ त्यही अनुसार यहाँ पूर्णाङ्क सेट गर्नुहोस्। यहाँले 75 मै पनि गर्न सक्नुहुन्छ, थ्योरी 25 मै पनि गर्न सक्नुहुन्छ। उदाहरणको लागि 10% परीक्षाको लागि यहाँले 75 मै गर्दै हुनुहुन्छ र 75 मा थ्योरी र 25 मा प्र्याक्टिकल गर्दै हुनुहुन्छ भने सोही अनुसार यहाँ मार्क्स इन्ट्री गरेर हेरौँ। उदाहरणको लागि 75 मा कुनै विद्यार्थीले 50 ल्याएको छ। 50 भनेको 75 मा 50 भनेको BO ग्रेडमा र GPमा 2.8 हो। त्यस्तै 25 प्र्याक्टिकलमा कुनै विद्यार्थीको लागि उसले 20 प्राप्त गरियो। 20 प्राप्त गरियो भने A ग्रेड आयो र GPमा 3.6। समग्र टोटलमा हेर्ने हो भने 50 र 20 ले 70 भएको छ, ग्रेडमा B+ भएको छ र GPमा 3.2 छ। त्यसै गरी मार्क्स इन्ट्री गर्दै जाउँ। कम्पलसरी इङ्ग्लिसमा 56, 20, म्याथमा 100 पूर्णाङ्क छ, यहाँले 100 मै गरिराख्नु भएको छ भने जसको लागि हामी 45, 40, 63, 52 यहाँ मार्क्स बढी भयो भने यहाँ चाहिँ वाट आइराखेको छ, किनभने 25 भन्दा बढी त विद्यार्थीले प्राप्त गर्दैन। 25 मा 63 त आउने कुरो भएन। त्यसैले यहाँनिर हामी 21, त्यस्तै गरेर सोसियलको प्र्याक्टिकलमा 15, त्यस्तै गरेर हेल्थ एन्ड पपुलेसन एजुकेसनमा इन्भाइरोमेन्ट एजुकेसनमा हामी चाहिँ 36, 20। अब बुझ्नुपर्ने कुरा यहाँले अर्को एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा छ। धेरैले सोधिराख्नु भएको छ यो ओपिटी सब्जेक्ट कसरी सेट गर्ने भनेर धेरैभन्दा धेरै विद्यालयहरूबाट यो सेट गर्ने कुरा सोधिराख्नु भएको छ। यहाँले ध्यानपूर्वक हेर्नुभयो भने अत्यन्तै सजिलो गरी सेट गर्न सक्नुहुन्छ। ओपिटी 1 मा यहाँ 4 वटा सब्जेक्टहरू दिएको छ भने ओपिटी 2 मा पनि 4 वटा सब्जेक्टहरू दिएको छ। यहाँको विद्यालयमा यहाँ दिएका सब्जेक्टहरू नै छन् भने त यहाँले यहीँबाट चुज गर्न सक्नुहुन्छ। जस्तो रोल नम्बर 1 को इकोनोमिक्स छ भने यहाँले इकोनोमिक्स चुज गर्न सक्नुभयो। रोल नम्बर 2 को म्याथमेटिक्स छ भने यहाँले म्याथमेटिक्स चुज गर्न सक्नुभयो। यदि होइन इकोनोमिक्स पनि छैन म्याथमेटिक्स पनि छैन भने यहाँले चाहिँ यहाँ माथि हजुरको विद्यालयमा पठन पाठन हुने विषयहरू योभन्दा अलग छन् भने यहीँ एडिट गर्नुपर्ने हुन्छ। यहाँ एडिट गर्नुहोस् र यहाँ तलबाट माथि एडिट गरिसकेपछि यहाँबाट चुज गर्ने अप्सन यहाँ त्यो सब्जेक्ट यहाँ सो गर्छ। त्यही अवस्थामा यहाँ सब्जेक्ट चुज गर्नुहोस्, पूर्णाङ्क सेट गर्नुहोस्। त्यस्तै गरेर ओपिटी 2 पनि त्यही अनुसार चुज गर्नुहोस्। यदि यहाँ पर्दैन भने त्यो सब्जेक्ट पनि ओपिटी 2 का सब्जेक्टहरू यहाँ एडिट गर्नुहोस् र तलबाट चुज गरिदिनुहोस्। अब मार्क्स इन्ट्री गरौँ। इकोनोमिक्स 100 को हो, त्यसैले इकोनोमिक्समा चाहिँ यहाँको चाहिँ 60 आयो। अब प्र्याक्टिकल हुने कुरा भएन इकोनोमिक्सको। यदि प्र्याक्टिकल हुने सब्जेक्ट छ भने यहाँले यहाँ नै प्र्याक्टिकल पनि दिनुपर्ने हुन्छ। त्यस्तै गरेर कम्प्युटरमा 45, थ्योरीमा प्र्याक्टिकलमा 30। अब टोटल यहाँको विद्यार्थीले टोटल चाहिँ 800 मा 510 ल्याइसकेको छ। जिपिए उक्त विद्यार्थीको 2.8 भएको छ। र यदि यहाँले हाजिरी पनि जोड्नु भएको छ भने यहाँ हाजिरी एटेन्डेन्स पनि राख्न सक्नुहुनेछ। र विद्यालय खुलेको ओपनिङ डेज स्कुल ओपनिङ डेज राख्ने हो भने यहाँले ड्यासबोर्डबाट राख्नुपर्ने हुन्छ। यहाँबाट क्लास टिचरको नाम राख्नुहोस्, हेड टिचरको राख्नुहोस् अनि
प्रिपेयर्ड बाई भनेको छ। यो रिजल्ट तयार गर्ने शिक्षकको नाम पनि यहाँ राखिदिनुहोस्। त्यस पछाडि हजुरले यहाँबाट विद्यार्थीको ग्रेड सिट हेर्न सक्नुहुन्छ। यसरी रोल नम्बर 1 को ग्रेड सिट तयार भएको छ। ड्यासबोर्डमा क्लास टिचर र हेड टिचरको नाम राख्नु भएपछि यहाँ उक्त नाम सो गर्नेछ र यो डेट परिवर्तन इस्यु डेट यहाँले परिवर्तन गर्नको लागि यहाँ राखिएको छ। यहाँ टाइप गरिदिनुहोस्, इस्यु डेट यहाँ चेन्ज हुन्छ। त्यस्तै गरेर यहाँले अर्को महत्त्वपूर्ण कुरा सेकेन्ड टर्मको पनि मार्क्स इन्ट्री गरिसक्नुहुन्छ। त्यस्तै गरेर थर्डको पनि इन्ट्री गर्नुहुन्छ। त्यस्तै गरेर एनुअलको पनि इन्ट्री गर्नुहुन्छ र ओपिटी सब्जेक्टहरू चाहिँ फर्स्ट लेजरमा चुज गरिसकेपछि अन्यतिर चुज गर्नु पर्दैन भने पूर्णाङ्क चाहिँ हरेक टर्ममा कति पर्सेन्टमा गर्नुहुन्छ। यहाँले हरेक टर्ममा गएर पूर्णाङ्क सेट चाहिँ गर्नुपर्ने हुन्छ। जस्तो फर्स्ट टर्ममा, सेकेन्ड टर्ममा, थर्डमा, एनुअलमा कति पर्सेन्टमा गर्नुहुन्छ पूर्णाङ्क चाहिँ सोही अनुसार सेट गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अब फाइनल लेजरमा अलिकति बुझ्नुपर्ने कुरा छ। यदि यहाँले यहाँ 4वटा यो प्रोग्राममा 4वटा टर्मको परिकल्पना गरिएको छ अथवा गर्न सकिन्छ। यदि यहाँको विद्यालयमा 4वटा टर्म हुँदैन, 3टा मात्रै हुन्छ भने यहाँले कुन टर्म गर्नुहुन्न त्यो टर्मलाई खाली गरिदिनु पर्ने हुन्छ। जस्तो यहाँ चाहिँ हजुरले हामीले अघि फर्स्ट लेजरको लागि फर्स्ट टर्मको मार्क्स इन्ट्री गरिसकेका छौँ। फर्स्ट लेजरमा गएर यहाँ फर्स्ट टर्मको मार्क्स आइसकेको छ। यदि यहाँको विद्यालयमा सेकेन्ड टर्म हुँदैन, फर्स्ट टर्म हुन्छ, हाफ इयरली हुन्छ र फाइनल हुन्छ भने यहाँले सेकेन्ड टर्मलाई खाली गरिदिनुहोस्। 0 पनि नराख्नुहोस्, खाली गरिदिनुहोस्। ब्याक स्पेसले खाली गरिदिनुहोस्। यहाँ अब यहाँ 75 कति पर्सेन्ट गर्दा यहाँ 75 हुन्छ सोही अनुसार पूर्णाङ्क मिलाउनुहोस्। यसरी हरेक सब्जेक्टको पूर्णाङ्क सेट गर्नुहोस् र यहाँ पनि कुन टर्म यहाँले गर्नुहुन्न सोही अनुसार पूर्णाङ्क सेट गर्नुहोस्। जस्तो सेकेन्ड टर्म गर्नुहुन्न भने सेकेन्ड टर्मको यो पूर्णाङ्कलाई खाली गरिदिनुहोस् र अब समग्र 3टा टर्म जोडेर यहाँले 50 पुर्याउनु पर्ने अथवा 100 पुर्याउनु पर्ने अथवा 75 पुर्याउनु पर्ने कति हुन्छ त्यही अनुसार यहाँ सेट गरिदिनुहोस्। यति गरिसकेपछि यहाँले यहाँको ओपिटी 2 लाई पनि त्यही अनुसार पूर्णाङ्क सेट गर्नुहोस्। अनि अन्तिममा गएर यहाँको सम्पूर्ण कक्षागत जम्मा, विषयगत जम्मा, विषयगत औसत, कक्षागत उपलब्धि आदि कुराहरू यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। यसरी यहाँले ध्यान दिनुपर्ने कुरा भनेको पूर्णाङ्क सेट गर्ने र ऐच्छिक विषयहरू सेट गर्ने कुरा मिलाउनु भयो भने सबै कुराहरू मिल्नेछ। र अब यहाँनिर कुनै विद्यार्थीले 35% ल्याउनु जरुरी छ। यदि पास हुनको लागि 35 भन्दा कम भयो भने उक्त विद्यार्थीको एनजी आउनेछ। जस्तो मानिलिउँ यहाँनेरि 4 आयो भने यसको नट ग्रेडेड भएको छ। यो नट ग्रेडेड हुने बित्तिकै यहाँ जीपीमा ड्यास देखाउँछ भने जीपीए खाली हुन्छ। त्यसबेला यहाँले ध्यान दिनुपर्ने हुन्छ। यो कुनै पनि थ्योरी अथवा प्र्याक्टिकलमा एनजी आउने बित्तिकै जीपीए खाली देखाउँछ। यस्तै गरेर यहाँ 50 आयो भने एनजी अट्यो पर जीपीए पनि देखायो। यसरी यहाँले पूर्णाङ्क र अप्सनल सब्जेक्ट सेट गर्न सक्नुहुनेछ। हवस्, भिडियो हेरिदिनुभयो, धन्यवाद।